हेलो साथीहरू, स्वागत छ तपाईँलाई टेक्नो नेपाल टिचमा। आजको यस भिडियोमा तपाईँले टिकटककै बारेमा सिक्नुहुनेछ। टिकटकमा तपाईँले सधैँ हेर्दै हुनुहुन्छ कि त्यहाँ केही ब्याकग्राउन्डमा ब्लर गरेर भिडियोहरू बनाइराखेका छन् अनि त्यो भिडियो खासै भाइरल पनि भइरहेको छ। त्यो भिडियो कसरी बनाउने भन्ने कुरामा यो भिडियो बनाउन गएको छु। अन्तसम्म हेरेर साथ दिनुहोला अनि च्यानललाई सब्सक्राइब गरेर लाइक गरिदिनु, कमेन्टमा लाइक भनेर त्यहाँ कमेन्ट पनि गरिदिनुहोला। ल साथीहरू, सुरु गरौँ। फर्स्ट अफ अल तपाईँलाई टिकटक ओपन गर्नुपर्ने हुन्छ। त्यो टिकटकको लागि तपाईँले प्ले स्टोरमा जानुहोस् अनि प्ले स्टोरमा टिकटक भनेर लेख्नुहोस् अनि त्यो जस्ट टिकटकलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईँले ओपनमा क्लिक गरेर तपाईँले आफ्नो लगइन आइडी बनाउनुहोस् अनि बनाइसकेपछि तपाईँले जस्ट यहाँबाट ओपन गर्नुहोस्। ओपन गरिसकेपछि ओपन गरेर तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले हेर्नुसार अटोमेटिक यहाँ ओपन गरिसकेपछि भिडियोहरू चलिरहेको छ। अब यो भिडियोलाई कसरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा केही वालहरू देखेको छ, फोटोहरू देखेको छ। यो वाल अनि फोटोलाई कसरी हटाउने अनि आफ्नो भिडियोलाई त्यहाँ पोस्ट कसरी गर्ने अथवा एडिट कसरी गर्ने भन्ने कुरामा यो भिडियो बन्न गइरहेको छ। यो भिडियोलाई राम्रो तरिकाले हेर्नु। जस्ट तपाईँले क्या गर्नुहोस् भने यहाँबाट जस्ट कुनै भिडियोलाई चुज गर्नुहोस् र त्यहाँ त्यसबाट त्यसको साउन्डलाई चुज गर्नुहोस्। चुज गरिसकेपछि त्यहाँ जस्ट क्लिक गर्नुहोस्। यहाँ युज साउन्डमा क्लिक गर्नुहोस्। युज साउन्डमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मेरो केही भिडियो मेरो फोटोसहित भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। भिडियो चलिरहेको छ, रेकर्डिङ पनि भइरहेको छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पछाडि वाल छ अनि केही डोरहरू छ। यो यसको पछाडि तपाईँले कसरी यो अन्य पिक्चरहरू लगाउने अथवा ब्लर कसरी गर्ने त्यसको लागि जस्ट तपाईँले इफेक्टमा क्लिक गर्नुहोस्। इफेक्टमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ग्यालेरी भन्ने अप्सन दिएको छ। ग्यालेरीको पिक्चर देखिएको छ। यहाँ ग्यालेरी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले अटोमेटिक तपाईँको भिडियो डिलिट गरिहाल्छ अनि जस्ट तपाईँको त्यो इमेजको अगाडि नै राखिदिन्छ। अब तपाईँले यहाँ आफ्नो भिडियो यही ब्याकग्राउन्ड लिएर तपाईँले चुज गर्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ अथवा अन्य पनि राख्नको लागि अन्य फोटोहरू राख्नको लागि जस्ट तपाईँले यहाँ एफेक्टमा क्लिक गर्नुहोस्। एफेक्टमा क्लिक गरिसकेपछि जस्ट तपाईँले यहाँबाट आफ्नो केही पिक्चरहरू चुज गर्नुहोस्। जस्तै मैले यहाँबाट चुज गर्न गइरहेको छु। चुज गरेँ। अब चुज गरिसकेपछि तपाईँले यहाँ ब्याकग्राउन्ड इमेज आइसकेको छ। अब जस्ट तपाईँले आफ्नो भिडियोलाई यो आफ्नो भिडियोले जस्ट तपाईँले यताउता गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, स्क्रोल गर्दै जानुहोस्। यदि तपाईँले केही रोटेट गर्न खोजिराख्नु भएको छ भने दुईटै अङ्गुललाई चाहिँ तपाईँले रोटेट गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि यदि तपाईँले अन्य पिक्चर राख्न खोजिराख्नु भएको छ अथवा ब्लर इमेज अथवा केही नेचरको इमेज राख्न खोजिराख्नु भएको छ भने त्यसको लागि जस्ट तपाईँले गुगलबाट आफ्नो केही ब्लर इमेज भनेर त्यहाँ लेखेर तपाईँले त्यहाँबाट जस्ट डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँले यहाँ पछाडि राख्न सक्नुहुन्छ अनि भिडियो बनाउन सक्नुहुन्छ। अब जस्तै मैले एउटा भिडियो पिक्चर राख्न गएको छु। जस्तै यहाँ क्लिक गरेँ। तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियो को पछाडि तपाईँले केही ब्याकग्राउन्ड रनिङ गरिरहेको छ। अब यही ब्याकग्राउन्डको अगाडि नै तपाईँले यो भिडियो बनाउन सक्नुहुन्छ, टिकटक भिडियो बनाउन सक्नुहुन्छ। जस्तै मैले जस्ट त्यसको लागि जस्ट तपाईँले रेड बटनमा क्लिक गर्नुहोस्। अब तपाईँले हेर्न सक्नुहुन्छ केही साउन्डहरू पनि चलिरहेको छ अनि त्यहाँ भिडियो पनि मेरो बनिरहेको छ। अब जस्तो त्यो भइसकेपछि यहाँ लास्टसम्म भइसकेपछि टिक बटनमा क्लिक गर्नुहोस्। त्यति भइसकेपछि तपाईँले जस्ट यहाँ इफेक्टहरू लगाउन खोजिराख्नु भएको छ भने इफेक्ट पनि लगाउन सक्नुहुन्छ अथवा केही लेटरहरू लेख्न खोजिराख्नु भएको छ, लेटर पनि स्टिकर पनि राख्न सक्नुहुन्छ भन्ने अप्सन दिएको छ। अब जस्ट पोस्टिङ गर्नको लागि जस्ट तपाईँले यहाँ नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि तपाईँले डिस्क्राइब योर भिडियो भनेर देखिएको छ अनि त्यहाँ केही डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ अथवा नलेखे पनि हुन्छ। यदि तपाईँले कभर फोटो इमेज पनि हाल्न खोजिराख्नु भएको छ भने तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँबाट चुज गरिरहेको छु। यति गरिसकेपछि यहाँ सेममा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ अलाउ ड्युट गर्न खोजिराख्नु भएको छ, अलाउ गर्नुहोस् भने अलाउ ड्युट गराउन खोजिराख्नु भएको छैन भने अलाउ ड्युटमा अन अलाउ गर्नुहोस् अथवा अन मार्क गर्नुहोस्। जस्ट यति गरिसकेपछि तपाईँले यहाँ पोस्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको भिडियो पोस्ट हुन्छ अनि भाइरल पनि एकदमै मजाले हुन्छ। ल साथीहरू, धन्यवाद यो भिडियोलाई अन्तसम्म हेरेर। ल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, लाइक पनि गरिदिनु यो भिडियोलाई।